तपाईको इमेलमा आएको युजरनेम र पासवर्ड तल लिंकमा गएर चाहिँ तपाई हाल्नु होला। त्यसपछि तपाईले पासवर्ड चेन्ज गर्नु भन्छ त ओल्ड र न्यू जस्तै ओल्ड पासवर्ड हाल्नुस् र न्यू पासवर्ड हानेर चाहिँ तपाईले यसलाई तपाईको आफ्नो जस्तै चोइसको चाहिँ पासवर्ड चेन्ज गर्नु पर्ने हुन्छ र यसमा चाहिँ विभिन्न जस्तै एटलिस्ट 3 हरेक चाहिँ मिलाउनु पर्छ। स्ट्रङ पासवर्ड राख्नु पर्ने हुनाले तपाईले पुरानो पासवर्ड जस्तो त्यस्तै सेम राख्न सक्नुहुन्छ। र यसरी चाहिँ हाम्रो पासवर्ड हैज बीन चेन्ज यसरी सक्सेसफुली भएको छ र तपाई पनि यसरी गर्न सक्नुहुन्छ। त्यसपछि फेरि त्यही हामी यो डीपी भनेको जस्तै ब्याङ्कको नाम हो र युजरनेम पासवर्ड फेरि हाल्नु होला र फेरि पनि लगइन गर्नुस्। लगइन गरेपछि तपाईलाई पिन नम्बर चुज गर्न भन्छ। तपाईले जो पनि तपाईको शेयर तपाईले ट्रान्सफर गर्नु पर्यो भने यो पिन युज हुन्छ। जस्तै ब्याङ्कको तपाईको मनी ट्रान्जेक्सन गर्नु पर्यो भने तपाईँ पिन नम्बर हालेर भेरिफाई गर्नु जस्तै र तपाईले आफ्नो चोइसको 4 अङ्कको ट्रान्जेक्सन पिन बनाउनु होला र प्रोसिड गर्नुस्। र एकदम मतलब तपाईले सम्झिने खालको चार्ट अफ पिन राख्नु होला यस प्रकार छ। र त्यसपछि तपाईको प्रोसिडमा क्लिक गर्नुस्। क्लिक गरेपछि फेरि पनि तपाईले युजरनेम र पासवर्ड तपाईले जुन चेन्ज गर्नु पासवर्ड त्यो हानेर तपाई फेरि लगइन गर्नु होला है त। मेरो शेयरको एप्लिकेसनमा अथवा वेबसाइटमा गएर तपाई ओपन गर्न सक्नुहुन्छ। तपाईको डीपी भनेको ब्याङ्क हैन नबोल्नु होला। ब्याङ्कको डीपी भने त्यसपछि युजरनेम के थियो र तपाईको पासवर्ड के थियो र त्यसमा पासवर्ड फ्रेस गर्नुस्। त्यसपछि लगइन गर्नु होला। लगइन गरेपछि यसमा ब्ल्याङ्क्स आउँछ ओपन ब्ल्याङ्क्स यसमा केही पनि आउँदैन र तपाई मेरो देख्न सक्नुहुन्छ माथि राइट साइडमा त्यो चाहिँ मेरो प्रोफाइल हो र यसरी प्रोफाइल तपाई आफ्नो प्रोफाइल देख्न सक्नुहुन्छ। त्यसमा लगआउट र लगइन भन्छ। त्यसपछि तपाईको यता लेफ्ट साइडमा 3 अन्डरलाइन छ त्यसमा हामी चाहिँ काम यसमै हुन्छ। त्यसपछि ड्याशबोर्ड हैन माई डिटेल्स माई शेयर्स माई ट्रान्जेक्सन हिस्टोरी माई पोर्टफोलियो माई प्लेज शेयर डिटेल्स माई ब्याङ्क रिक्वेस्ट माई आजबा र मेन गरी हाम्रो काम भने चाहिँ माई आजमा हो। आजबामाबाट चाहिँ हामी जस्तै आइपिओहरू एप्लाई गर्छौँ यो गर्छौँ र यो चाहिँ कसरी भनेदेखि नेक्स्ट भिडियोमा तपाईहरुलाई ल्याउने छु साथीहरु। हेर्दै रहनु होला। थ्यांक यू सो मच र सब्स्क्राइब गर्नु नभुल्नु होला। हस् त।